जय मसीह सबैजनालाई प्रभु येशू ख्रिस्टको नाउँमा म निर्जला प्रभुको सेविका आजको यो एमएमबी वर्ल्ड ग्रुपको नेपाली अनलाइन सेवामा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। म विश्वास गर्दछु यहाँहरू सबैजना प्रभुमा आरामै हुनुहुन्छ भनेर र आज जीवित परमेश्वरको वचन लिएर आउन पाएकोमा म अत्याधिक खुसी छु। र सधैँ चाहिँ म यहाँहरूलाई हाम्रो एमएमबी वर्ल्ड ग्रुप र एमएमबी नेपालको बारेमा छोटो जानकारी दिन चाहन्छु। हाम्रो एमएमबी वर्ल्ड ग्रुपको फाउन्डर डाइरेक्टर पास्टर ड्यानियल राज हुनुहुन्छ र एमएमबी नेपाललाई मैले कोअर्डिनेट गर्दै आएको छु। म निर्जला लगायत हाम्रो टिम हुनुहुन्छ, एडमिन टिम, उहाँहरूले सञ्चालन गर्दै आएका छौँ सही शिक्षालाई अगाडि लानको लागि। र हाम्रो एउटै मात्र मिसन छ, त्यो हो कि जुन पहिलो शताब्दीको शिक्षा थियो, पावलको, पत्रुसको, येशूको, यूहन्नाको, त्यही शिक्षालाई चाहिँ कायम राखेर अहिले 21औं शताब्दीमा हामीले लगेका छौँ। र यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आज जुड्नु भएकोमा र यो सेवाको सुरुदेखि अन्तसम्म जुड्नु होला, किनकि परमेश्वरको वचन अद्भुत छ र उहाँको वचनले यहाँको हृदयसँग आज कुरा गर्नुहुनेछ। र यहाँले जति पनि हाम्रो एमएमबी नेपालको फेसबुक पेजलाई लाइक गर्नुभएको छ, म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु हृदयदेखि नै। र प्रभुले यहाँलाई धेरै धेरै आशिष दिनुभएको होस्। र अर्को खुशखबरी के छ भने हाम्रो एमएमबी नेपालको युट्युब च्यानल पनि सुरु भइसकेको छ र यहाँहरूले त्यहाँ लाइक र सेयर र सब्स्क्राइब गरिदिनु होला परमेश्वरको राज्यलाई अगाडि लानको लागि। र हाम्रो यो फेसबुक पेजबाट तपाईहरूले हाम्रो एमएमबी नेपालको एडमिनहरूको नम्बर पाउन सक्नुहुन्छ। मैले एमएमबी नेपालको स्टोरीमा पनि हाम्रो एडमिन ग्रुपको नाम र नम्बर राखिदिएको छु। यहाँहरूलाई केही कसरी जुड्ने केही प्रश्न छ भनेदेखि हामीलाई कृपया सोध्न सक्नुहुन्छ र हामीमा जुडेर प्रभुको महिमा गर्नुहोस्। आऊ हामी ढिला नगरिकन परमेश्वरको वचनलाई हेर्छौँ। आज परमेश्वरको वचनले थुप्रो कुराहरूले यहाँहरूलाई बोल्नु भएको होस् भन्ने प्रार्थनाको साथमा म आएकी छु। र आज हामी हेर्छौँ द मोस्ट फेमस फर बिङ द सर्टेस्ट वर्ड्स इन द बाइबल। के होला त? यहाँहरू सबैलाई थाहा नै होला बाइबलको सबैभन्दा छोटो वर्स, छोटो पद कुन चाहिँ हो त? हुन्छ, म यहाँहरूलाई भन्छु यूहन्ना 11:35 पद। त्यसमा लेखिएको छ जिजस वेप्ट भनेर, येशू रुनुभयो। हेर्नुस् त, हाम्रो प्रभु येशू ख्रिस्ट 100% मनुष्य हुनुहुन्छ भने 100% परमेश्वर हुनुहुन्छ। आज परमेश्वर लाजरसको मृत्युमा किन रुनुभयो? परमेश्वर भएर पनि उहाँ एउटा मानिसको मृत्युमा किन रुनुभयो? आज यही रिलेटेड टपिकलाई हामी हेर्छौँ। यसमा थुप्रो कनेक्सनहरू परमेश्वरले दिनुभएको छ। कृपया अन्तिमसम्म जुड्नु होला। हाम्रो यो बाइबलमा जिजस वेप्ट भनेर 3टा ठाउँमा रेकर्ड गरिएको छ प्रभु येशू ख्रिस्ट रुनु भएको। त्यो कहाँ रेकर्ड गरिएको छ? नम्बर 1 मा चाहिँ लाजरसको मृत्युमा यूहन्ना 11:35 मा रेकर्ड गरिएको छ। दोस्रो कुरा लुका 19:41 पदमा जब प्रभु येशू ख्रिस्टले यरुशलेम शहरलाई देख्यो, त्यहाँ हुने नासिने व्यक्तिहरूलाई देखेर उहाँ रुनु भएको थियो। र तेस्रो कुरा चाहिँ तेस्रो ठाउँ चाहिँ लुका 22:44 पदमा जब उहाँ जैतुनको डाँडामा प्रार्थना गरिराख्नु भएको थियो, समस्यामा परेर एकदम सङ्कष्टमा परेर प्रार्थना गर्दा उहाँ आँसु सहित प्रार्थना गर्नुभएको थियो। उहाँको आँसु रगतको थोप्ला थोप्ला भई भुइँमा झरिएको थियो। त्यसलाई हेमाटोड्रोसिस भन्दो रहेछ त्यो कन्डिसनलाई। र यहाँहरू जतिलाई पनि मेडिकल साइन्समा ज्ञान भएको छ उहाँलाई थाहा होला, एउटा एक्सट्रिम कन्डिसनमा हाम्रो यो ब्लड भेसलहरू ब्रस्ट हुँदो रहेछ र त्यो चाहिँ हाम्रो पसिनाको रूपमा निस्किँदाखेरि रगत भएर चाहिँ निस्किने रहेछ। त्यस्तो कन्डिसनमा चाहिँ प्रभु रुनु भएको थियो। आज 3टा कुरा चाहिँ रेकर्डेड छ, तर थाहा छ उहाँ चाहिँ 100% मनुष्य भएको कारणले गर्दाखेरि कति ठाउँमा रुनुभयो होला जुन त्यो बाइबलमा रेकर्ड गरिएको छैन। जसरी एसायाको 53:3 मा भनिएको छ, उहाँ मानिसहरूबाट घृणित र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसहित परिचित। ऊ त्यस्तो थियो जसलाई देखेर मानिसहरू आफ्नो मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गरेनौँ भनेर। हेर्नुहोस् त, प्रभु येशू ख्रिस्ट मनुष्य पनि हुनुहुन्छ। आज हामीलाई कोही मनुष्यले घृणा गर्यो भनेदेखि, आज कोही मनुष्यले हामीलाई टाउको फर्कायो भने, हामीलाई इन्कार गर्यो भने, हामीलाई घृणा गर्यो भने हामीलाई कति रुन आउँछ, कति हृदयमा चित्त दुख्छ र हाम्रो आँखाबाट आँसु झरेको हुन्छ। त्यसरी नै एउटा प्रभु येशू ख्रिस्ट मनुष्य भएको कारणले उहाँ कति ठाउँमा रुनु भएको छ होला प्राइभेटली, त्यो हामीलाई थाहा छैन, त्यो बाइबलमा रेकर्डेड छैन। त्यसैले द रियल एन्सर इज जस्ट नट वान्स अर ट्वाइस अर थ्राइस। धेरै पटक रुनु भएको छ प्रभु येशू ख्रिस्ट, धेरै पटक रुनु भएको छ।
र पवित्र आत्माले यो मानिस मरेको ठाउँमा, लाजरस मरेको ठाउँमा प्रभु येशू रुनुभयो, नगर नासिन गएको ठाउँमा प्रभु येशू रुनु गयो भनेर रेकर्ड गराउनु भएको छ। यसबाट हामी के बुझ्न सक्छौँ होला? यसबाट हामी के बुझ्न सक्छौँ? द सिम्पल एन्सर चाहिँ के हो भने कोही पनि मानिसको मृत्युमा परमेश्वर खुसी हुनुहुन्न। कुनै पनि मानिसको मृत्युमा परमेश्वर खुसी हुनुहुन्न, न हिजो न आज न भोलि, किनकि हिब्रू 13:8 भन्छ प्रभु येशू ख्रीष्ट हिजो आज र सदा सर्वदा एक समान हुनुहुन्छ। हाम्रो आफ्नो मान्छे मर्दा त हामीलाई कति चित्त दुख्छ, कति रुन आउँछ, कति दुःख लाग्छ, हामी कति दिनसम्म शोक मनाइरहेका हुन्छौँ। तर परमेश्वरलाई कति चित्त दुख्छ होला? जुन मनुष्यलाई उहाँले सृष्टि गर्नुभयो त्यो नासिन गएकोमा उहाँलाई कति चित्त दुख्छ होला, कति दुःख लाग्छ होला, त्यो हामीले सोच्न पनि हामी सक्दैनौँ। त्यो हामी सोच्न पनि सक्दैनौँ। जसरी लुकाको 7:11देखि 17 लेखिएको छ, विधवाको छोरा जीवित पारिएको भनेर। त्यहाँ 13 प्रभु येशूले एकदम दयाले भरेर त्यो विधवालाई के भन्नुहुन्छ थाहा छ? नरो भन्नुहुन्छ। हेर्नुहोस् त, प्रभु येशूलाई कोही व्यक्ति मरेको उहाँ चाहनुहुन्न, हैन, नरो भनेर भन्छ र प्रभु येशू ख्रीष्टले उसलाई जीवित पारिदिएको कुरा हामी त्यो पदमा हेर्न सक्छौँ। र परमेश्वर चाहनुहुन्छ कुनै एउटा व्यक्ति पनि नाश नहोस् जसलाई उहाँले सृष्टि गर्नुभएको छ। थाहा छ आजको वर्ल्ड पपुलेसन कति छ भनेर? 7.8 बिलियन त वर्ल्ड पपुलेसन छ आज। र त्यसमा पनि मैले हेर्दाखेरि डाटामा के भन्छ भने 1,50,000 व्यक्ति प्रतिदिन मर्छन् भनेर। एउटा लाजरसको मृत्युमा प्रभु येशू ख्रीष्ट रुनुहुन्छ भने आज 1,50,000 व्यक्ति प्रतिदिन मर्दाखेरि प्रभु येशू कति रुनु भएको छ होला? त्यो हामी अन्दाजा पनि लाउन सक्दैनौँ। प्रभु येशू ख्रीष्ट कति दुखी हुनुभएको छ होला? त्यो हामी अन्दाजा पनि लाउन सक्दैनौँ। जब हाम्रो प्रभु नै रोइराख्नु भएको छ भने आज प्रभुले हामीलाई छान्नु भएको विश्वासी जन तपाईँ र म कसरी चैनको साथमा बस्न सक्छौँ, कसरी मनमा ढुक्क गरेर हामी हिँड्न सक्छौँ, कसरी हामी चाहिँ खुसी भएर यो जीवन जिइराख्न सक्छौँ होला? जबकि हाम्रो प्रभु येशू ख्रीष्ट नै दुखी हुनुहुन्छ। 1,50,000 भनेको सानो नम्बर होइन, यो ठुलो नम्बर हो। आज प्रतिदिन त्यति व्यक्तिहरू यो संसारलाई छोडेर गइरहेको छ। प्रभु येशू ख्रीष्टलाई नचिनिकन, उद्धार मुक्ति नपाइकन प्रभु येशू कति दुखी हुनुहुन्छ होला, कति रोइराख्नु भएको छ होला। त्यो आज लाजरसको मृत्युमा रोएको कुराले नै हामीलाई त्यसले बुझ्न सक्छौँ। हामीले यहाँलाई थाहा छ नोवाको पालीमा नोवालाई एउटा जिम्मा दिएको थियो, 8 जना मान्छे मात्र बचेको थियो त्यो बेला। र त्यस्तै गरेर युसुफको पालामा देख्नु भएको छ भने उसले त्यो अनिकालको समयमा आफ्नो घरानालाई उसले बचाएको कुराहरू छ, हैन। त्यसपछि हाम्रो मोसाको कुरा हेर्यो भनेदेखि उसले 6 लाख इजरायलीलाई त्यो दासत्वबाट निकालेर ल्याउने उसलाई जिम्मा दिएको थियो। तर आज हामी ख्रीष्टको मण्डली, तपाईँ हामीलाई 7.8 बिलियन पपुलेसनलाई बचाउनको लागि हामीलाई परमेश्वरले छान्नु भएको छ। कत्रो ठुलो जिम्मेवारी, फिगर हेर्नुस् त कति ठुलो छ। नोवाको पालीमा 8 जनादेखि अहिले हाम्रो यो चर्च, हामी मण्डलीलाई कति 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 एमाउन्ट दिनुभएको छ, कति चाहिँ फिगर रहेछ त? 7.8 बिलियन पपुलेसनलाई बचाउने जिम्मा दिनुभएको छ, आज जिम्मा दिनुभएको छ। वाउ, एकदम ठुलो एमाउन्ट हो, एकदम ठुलो एमाउन्ट। माफ गर्नु होला। आज टोटल पपुलेसनमा पनि क्राइस्ट फलोवर यानी कि क्रिस्चियन भनेर जगतले चिनेको छ त्यो कति छ त? 2.3 बिलियन छ, यानी कि 31% हो। 100% मा अहिले 90% विश्वासी जनहरूले पवित्र आत्माको उद्देश्य बुझ्न सकेको छैन, पवित्र आत्मा किन दिएको त्यो कुरा बुझ्न सकेको छैन। 10% लाई म सल्युट गर्न चाहन्छु, म रेस्पेक्ट गर्न चाहन्छु कि उहाँहरूले पवित्र आत्माको उद्देश्य बुझ्नु भएको छ, पवित्र आत्मा किन दिएको छ एउटा विश्वासी जन भन्नेलाई बुझ्न सकेको छ। उहाँहरूलाई म सल्युट गर्छु र म हृदयदेखि नै म रेस्पेक्ट गर्न चाहन्छु। जब 90% विश्वासी जनहरू फेल भएको छ उहाँको उद्देश्य र उहाँको मिसनलाई बुझ्नलाई भने उहाँले प्रभु येशू रोइराख्नु भएको छ भनेर कसरी थाहा पाउन सक्छ? कसरी थाहा पाउन सक्छ? कतै पो थाहा हुँदैन। आज प्रभु येशू ख्रीष्ट रोइराख्नु भएको छ भनेर थाहा पाउँदा पाउँदै हामी चर्चमा गएर उफ्रेर नाच्न कसरी सक्छौँ? मलाई माफ गर्नु होला, केही शब्दहरू मैले प्रयोग गर्नुपर्ने हुन्छ। कोही विश्वासी जन छ फेसबुकमा आएर टाउको ढाकेर प्रार्थना गरेको हुन्छ, यो जिब्रिस भाषामा, अन्य भाषा भनेर जङ्गली भाषामा प्रार्थना गरिरहेको देख्छौँ र त्यही व्यक्ति केही दिनपछि फेसबुकमा लाइभ आउँदाखेरि छाती हल्लाएर नाचेको पनि देख्छौँ। के कसरी यस्तो कार्यहरू गर्न सक्यो? के त्यो व्यक्तिले हेर्दाखेरि पवित्र आत्माले हो भरेर मैले अन्य भाषा बोले, मैले चाहिँ
यो जिब्रिज भाषा बोले भनेर घन्टौं प्रार्थना गरेर अगाडि आइरहेको देख्छु र कति हेर्दाखेरि टाउको बेरेर हैन कति मान्छेले हेर्दा स्पिरिचुअल कति आत्मिक देखाएर अगाडि आएको देख्छौं र त्यही व्यक्ति केही दिनपछि फेसबुकमा आउँदाखेरि छाती हल्लाएर नाचेको देख्छौं। कसरी मिल्यो त्यो कुरा? एक ठाउँमा टाउको बेरेर स्पिरिचुअल देखाएर आत्मिक देखाएर आउने, अर्को ठाउँमा चाहिँ त्यस्तो कार्य गर्नु के यो कुरा प्रभु येशू ख्रीष्ट रोइरहेको छ भने थाहा नपाएर गरेको होइन र कि थाहा पाएर गरेको? नाच्नु गलत हो भन्नुहुन्छ? होइन हैन, स्वर्गमा पनि रमावट हुन्छ भन्छ। एउटा व्यक्तिको आत्मा बच्यो भने, एउटा व्यक्तिको हामीले आत्मा बचायो भने हामी नाचौं, प्रभुलाई धन्यवाद दिएर, त्यो जायजको कुरा हो। एउटा सोबर, एउटा चाहिँ लिमिट भन्ने हुन्छ हाम्रो, हैन, लिमिट भन्ने हुन्छ। वर्शिप गर्नु के गलत हो त भनेर भन्दा होइन, प्रभुलाई गाना गाएर वर्शिप गर्नुपर्छ, तर वेल रिटन सङ हुनु पर्यो। त्यो परमेश्वरलाई भएर भक्तिको साथमा चाहिँ हामीले के गर्नुपर्छ? गाउनुपर्छ उहाँको लागि। किनकि उहाँ राजा होका राजा, प्रभु होका प्रभु, वो न्यायकर्ता हुनुहुन्छ। उहाँ हामीले डर र भय त मान्नै पर्छ परमेश्वर देखेर। र आज हामी देख्छौँ म्युजिक कन्सर्ट, गस्पेल गानाहरूको कम्पिटिसन। आज प्रभु येशू ख्रीष्ट रोइराख्नु भएको छ। उहाँको छोराछोरीहरू यहाँ संसारमा नासेको कारणले गरेर, जस्तै यरुशलेममा त्यहाँ नगरमा व्यक्तिहरू नासेको कारणले गर्दा उहाँ रुनु भएको थियो, लाजरसको मृत्युमा रुनु भएको थियो। आज प्रभु येशू ख्रीष्ट रोइराख्नु भएको छ भनेर थाहा पाउँदै हामी चर्चमा उफ्रेर नाच्नु के यो जायज कुरा हो? यसको अर्थ के हो त? हामीले पवित्र आत्माको मिसनलाई नबुझेको होइन, हामीले पवित्र आत्मा किन दिएको छ त्यो थाहा नगरेको होइन र? वाउ! जसरी त्यो बेलामा इजरायलीहरूले यहोवा परमेश्वरलाई बुझेन, शास्त्री फारसीहरूले प्रभु येशू ख्रीष्टलाई बुझेन, आज त्यस्तै गरेर पवित्र आत्माको मिसनलाई, पवित्र आत्मालाई हामी चर्चले, हामी मण्डलीले बुझेका छैनौं। आज मण्डलीले बुझेका छैनौं। आज यस्तो कुराहरू किन भन्न जरुरी पर्यो? जसरी बाइबलको वचनले भन्छ एफिसी 5:11 मा अन्धकारको कुराहरूलाई एक्सपोज देम भन्नुहुन्छ। आज यो कुराहरू एक्सपोज गर्न जरुरी पर्यो। किन जरुरी पर्यो यस्तो कुराहरू? किनकि प्रभु येशू ख्रीष्ट रोइराख्नु भएको छ र आज हामी विश्वासी जन भएर हामी सिन्सियरिटीमा छैनौं, हामी सिरियस भएका छैनौं, प्रभुको मिसनलाई बुझ्न सकेका छैनौं। तर आज प्रभु येशू ख्रीष्टले एमएमबीलाई खडा गर्नुभएको छ, पास्टर डानियल राजद्वारा खडा गर्नुभएको छ। यतिकै खडा गर्नुभएको होइन, आज हरेक व्यक्ति एमएमबीमा क्रुस बोकेर हिँडिरहेका छन् र आज जति पनि हेरिराख्नु भएको छ यहाँहरू क्रुस बोकेर हिँडिराख्नु भएकोलाई म यहाँलाई सल्युट गर्न चाहन्छु। मलाई यस्तो विश्वासी जनहरूसँग दुःख छ, त्यो 90% मा गनिन्छ, त्यो विश्वासी जनहरूसँग दुःख लाग्छ मलाई। आज पवित्र आत्माको उद्देश्य बुझेको भए रिस, डाहा, घमण्ड यस्तो कुराहरू गर्ने नै थिएन। आत्मा बचाउने काममा चाहिँ अगाडि सर्थ्यो होला विश्वासी जनहरू। छैन। आज मानिसहरू के भएको छ? ए बहिनीले फोन उठाएन, ए यो बहिनी घमण्ड भयो, ए बहिनीले फोन उठाएन, यो बहिनी यस्तो भयो। हाम्रो बाइबलमा लेखेको छ त, जो घमण्ड हुन घमण्डीहरू यिनीहरूको सबै कुराको बास कहाँ हुन्छ? नर्गमा हुन्छ भनेर, हैन? आफ्नै मनमा के खिचडी बनाएको हुन्छ अनि अरूलाई दोष लाउने काम मात्र गरिरहेको हुन्छ। यो किन गरिरहेको छ यस्तो कुराहरू? यो त संसारिक व्यक्तिहरूले मात्र गर्छन्। आज तेलमा दौडिरहेको छ विश्वासी जन, टाइम वेस्ट गरेर तेलमा, पानीमा, रुमालमा, कपडामा, अनि यो अन्य भाषा भनेर घन्टौं लगाएर, एउटा नयाँ विश्वासीलाई पनि घन्टौं लगाएर उसलाई बोल्न लगाइरहेको हुन्छ यो जंगली भाषा। तर यसमा समय बर्बाद गर्नुको सट्टा एउटा आत्मा बचाएको भएदेखि कति हुन्थ्यो? आज त्यो त्यसरी नाच्ने व्यक्तिलाई सोध्यो भने कति आत्मा बचाएको छ भनेर भन्यो नि, एउटा आत्मा बचाएको देख्दिन, एउटा बाइबल पढेको पनि देख्दिन, हैन? यस्तो कुराहरू पनि आउँछ। तर मलाई एकदम दुःख लाग्छ यो कुराहरूले। आज हामी आत्मा बचाउने मिसनमा छैन भने परमेश्वरले पनि हामीलाई बाँकी राख्नुहुन्न। किनभनेदेखि तपाईले रोमीको 11 च्याप्टरमा पढ्न सक्नुहुन्छ। उनीहरू असली जैतुनलाई त परमेश्वरले छोड्नु भएन भने हामी त जंगली जैतुन, हामीलाई परमेश्वरले कसरी छोड्नुहुन्छ? हैन? आज हामीमा रिस, डाहा, घमण्ड, एक अर्कामा कुडकुडपन हुनुपर्ने किन कारण छ र? आज प्रभु येशू ख्रीष्ट रोइरहेको, हामीले प्रभु भनेर भन्ने प्रभु चाहिँ रोइराख्नु भएको छ, अनि हामी चाहिँ एक अर्कामा यस्तो कुराहरू ल्याउनु भनेको कसरी जायजको कुरा भयो? हैन? कसरी जायजको कुरा भयो? त्यो त भउँदै भएन नि। पवित्र आत्मालाई बुझ्नै सकेको छैन भने पवित्र आत्माको मिसनलाई पनि कसरी बुझ्न सक्छ? र 7.8 बिलियन पपुलेसनलाई बचाउनको लागि जिम्मा दिएको कुराहरू कसरी जिम्मेवारी लिन सक्छ र कसरी त्यो पूरा गर्न सक्छ होला एउटा विश्वासीले? ओ लर्ड,
यहाँलाई थाहा छ उत्पत्तिको सुरुदेखिको पुस्तकदेखि नै पवित्र आत्माले सबै कुरा ठिक तरिकाले गर्नुभएको छ। उहाँ त गडबडीको आत्मा हुनुहुन्न। पहिलो कोरिन्थी 14:33 भनेको छ उहाँ त शान्तिको आत्मा हुनुहुन्छ। आज तपाईँले हेर्न सक्नुहुन्छ र भन्न सक्नुहुन्छ हाम्रो मसीह समाजमा कति गडबडी छ। आज हाम्रो मसीह समाजमा कुनै पनि अर्डर छैन, सिस्टममा चलेको छैन हैन। पवित्र आत्माले दिनुभएको, पवित्र आत्माले एउटा हामीलाई बाटो दिनुभएकोमा त्यसरी हिँडेको छैनौँ। आजको मण्डली एकदम दुःख लाग्ने कुरा त्यही नै छ। आज हामी त्यसैको लागि हामी पवित्र आत्माको उद्देश्य चाहिँ के हो त्यो कुरा चाहिँ आज हामी हेर्छौँ। जसरी यूहन्नाको 16:8 लेखिएको छ, अनि जब उहाँ आउनुभयो उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुन्छ, यानि कि अर्को भाषामा कन्भिक्ट गर्नुहुन्छ। पाप के हो? किनकि प्रभु येशू ख्रीष्टलाई विश्वास नगरेपछि त्यो व्यक्ति जेसुकै गरोस् ऊ पापी हो। धार्मिकताको विषयमा, न्यायको विषयमा चाहिँ पवित्र आत्माले कन्भिक्ट गर्नुहुन्छ। आज तपाईँलाई मलाई पवित्र आत्मा दिनुभएको छ किन? संसारलाई यही पाप, धार्मिकता र न्यायको विषयमा कन्भिक्ट गर्नु भनेर हामीलाई दिइएको छ। आज संसारलाई थाहा छैन हैन। कोही बिहान उठेर सूर्य पूजा गरिरहेको हुन्छ। सोमबार मङ्गलबारदेखि लिएर 7 दिनसम्म पनि 33 कोटी देवतालाई पुजेरै बिताएको हुन्छ। उसलाई थाहा छैन पाप गर्नु सही हो होइन, थाहा छैन। जब व्यभिचार गर्छ त उसलाई नदेख्ने गरी, कसैले नदेख्ने गरी उसले व्यभिचार गर्यो भने पनि कसैले देखेको छैन, ठिकै हो भनेर बसेको हुन्छ। मान्छेलाई थाहा छैन कि उसको हृदय नै पापी छ भनेर। आज तपाईँ हामीलाई राख्नुभएको छ यो सबै गरेर पनि तिमी पापी नै छ भनेर उसलाई एहसास दिलाउनको लागि आज राखेको। कतिपय मान्छेहरू मै अन्य जाति हुँदाखेरि कति पापहरू गरेर हिँड्थे। पापहरू गर्दाखेरि के गर्थे? अब लाख बत्ती बाले मेरो पाप यति कट्यो होला, अब कालो बोकालाई बलि चढाए अब मेरो पाप यति कट्यो होला, अब म यो बिहानभरि 1 घण्टा 1.5 घण्टा लाएर म पूजा पाठ गर्छु मेरो पाप कट्यो होला भन्ने सोच्थेँ। किनकि मलाई के थिएन? वचनको ज्ञान थिएन। म त्यो सोच्थेँ। मलाई त एउटा विश्वासी जन आएर भन्नुपर्ने थियो तिमीले यत्रो बिहान बेलुकै घन्टी बजाएर पूजा गरेकोले तिम्रो पाप कट्दैन थियो हैन, तिम्रो पाप कट्दैन, तिमी स्टिल पापी नै छौ भनेर एउटा विश्वासी जनले भन्नुपर्ने थियो मलाई, हो कि होइन? आज त्यस्तै भइरहेको छ। मान्छे डाँडा काँडामा गइरहेको छ परमेश्वरलाई खोज्नको लागि। उनीहरूलाई सत्यको ज्ञान छैन। आज तपाईँ र मलाई राख्नु भएको छ त्यही कारणको लागि, सृष्टिलाई पुज्ने होइन कि सृष्टिकर्तालाई चाहिँ पुज्नुपर्छ भनेर आज तपाईँ हामीलाई राख्नु भएको छ। खोइ त आज हामीमा त्यो भएको कुराहरू छैन। मान्छे शान्ति पाउनको लागि, बुद्धत्व हासिल गर्नको लागि बुद्धलाई मानिरहेको हुन्छ, मोहम्मदलाई मानिरहेको हुन्छ, जन्नत जान पाइन्छ भनेर हैन। लाख बत्ती बालेको कुराहरू देख्छौँ, घरमा सत्यनारायणको पूजा लगाएको देख्छौँ, हरेक दिन हरेक देवी देवतालाई पूजा गरेको देख्छौँ। तर उनीहरू त अन्धकारमा छन् बिचराहरू। तर तपाईँ र मलाई त पवित्र आत्मा दिनुभएको छ एउटै उद्देश्यले कि उनीहरूलाई कन्भिक्ट गराओ, तिमीहरू यो सबै नगर, यो कुराहरूको पाप हो, तिमीहरू हैन, तिमीहरू सधैँको लागि नरकमा जान्छ भनेर हामीलाई चाहिँ भन्नको लागि चाहिँ आज राख्नु भएको छ। त्यो अन्धकारको कुरालाई प्रकट गरिदिनलाई, त्यो अन्धकारको कुरालाई एक्सपोज गर्नको लागि चाहिँ आज तपाईँ हामीलाई चाहिँ राख्नु भएको छ परमेश्वरले। जसरी रोमी 7:7 पावलले भनेको छ, यदि व्यवस्था नभए मैले पाप थाहा पाउने थिएन, किनकि तैँले लोभ नगर भनी व्यवस्थाले भनेको छ हैन, नभनेको भए मैले लोभ नगर्नु भनेको के हो मलाई थाहै हुँदैन थियो भनेर पावलले भन्छ। आज हामी विश्वासी जनले बाइबलको वचनबाट उसलाई नभनेको भए मूर्ति पूजा गर्नु पाप हो नभनेको भए उसलाई कसरी थाहा हुन्थ्यो? उसको लागि त जिन्दगीभर त्यो मूर्ति नै परमेश्वर भइरहेको हुन्थ्यो। उसलाई कसरी थाहा हुन्थ्यो? थाहा हुन्न थियो। सत्यनारायणको पूजा गरेर मेरो घरमा शान्ति आउने, सुस्वास्थ्य आउने भनेर उसलाई लक्ष्मीको पूजा गरेपछि मैले धन आउँछ भनेर गरिरहेको हुन्छ। यो कुरा गलत हो भनेर उसलाई बाइबलको वचनले नभनेको उसलाई कसरी थाहा हुन्थ्यो? हेर्नुहोस् त, अन्य जातिलाई त यो 10 आज्ञा पनि थाहा छैन, अन्य जातिलाई त व्यवस्था नै थाहा छैन, अन्य जातिलाई त पाप गरे पनि लुकी पाप गरे पनि ठिकै छ, मैले मान्छे त मारेको छुइनँ भन्ने यस्तो कुराहरू गर्छन्। अन्य जातिलाई गएर तपाईँ त पापी हो भनेर भनेन, मैले कमिला त मारेको छुइनँ, मैले मान्छे त मारेको छुइनँ, मैले व्यभिचार त गरेर हिँडेको छुइनँ भनेर त्यस्तो भन्छन्। तर उनीहरूलाई थाहा छैन कि पाप कहाँबाट आउँछ। हाम्रो हृदय नै पापी छ र पापको उद्धार मुक्ति दिन सक्ने हाम्रो प्रभु येशू मात्र हुनुहुन्छ भनेर उनीहरूलाई थाहा नै छैन। त्यही कुरा कन्भिक्ट गराउनको लागि आज तपाईँ र मलाई राख्नु भएको छ। हामी हर कोही ठाउँमा अहिले होला, म क्यानाडामा छु, कोही नेपालमा हुनुहुन्छ, कोही कुन ठाउँमा हुनुहुन्छ हैन, जहाँ जता भए पनि हामीलाई राखेको ठाउँ प्रभुले त्यही ठाउँबाट चाहिँ काम गर्नुपर्ने हुन्छ। हामीले
त्यही ठाउँबाट चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। जसरी पहिलो कोरिन्थी 14को 24 र 25 पदमा लेखेको छ, यसको माथि कन्टेक्स्ट अर्कै छ, तर यो स्टेटमेन्ट मलाई पावलको एकदम राम्रो लाग्यो। आज हरेक विश्वासीले यो कुरा पनि एकदम ध्यानमा राख्नुपर्ने कुरा छ। तर सबैले अगमबानी गरिरहेको बेला कोही अविश्वासी वा बाहिरको मानिस त्यहाँ पस्यो भने उसलाई सबैद्वारा आफ्नो पापको बोध हुनेछ र सबैद्वारा ऊ जाँचिनेछ। त्यसको हृदयका गुप्तका कुराहरू प्रकट हुनेछन् र घोप्टो परेर त्यसले परमेश्वरलाई पुज्नेछन् र त्यसले तिमीहरूको माझमा परमेश्वर हुनुहुन्छ भनी घोषणा गर्नेछन्। हेर्नुहोस् त, पावलले यो मण्डलीमा भनेको कुरा, यसको माथिको कन्टेक्स्ट अर्कै छ, तर यो स्टेटमेन्ट चाहिँ मलाई यहाँलाई दिन मन लाग्यो। जब हामी अगमबानी गरिरहेका हुन्छौँ, चर्चभित्र बसेर यानि कि प्रचार गरिरहेका हुन्छौँ, त्यो प्रचार गरिरहेकोमा कोही अविश्वासी मान्छे आयो भनेदेखि हाम्रो कुराहरूले गरेर, वचन त दुईधारी तरवार हो, वचनले त हृदयमा बात गर्छ, उसलाई कुरा गर्छ, तर उसले थाहा पाउँछ, ए म पापी पो रहेछु, म त अधर्मी पो रहेछु, प्रभु येशू मलाई चाहिने रहेछ भनेर उसले पश्चाताप गरेर के गर्छ, उसले घोप्टो परेर परमेश्वरलाई उसले आफ्नो जीवन समर्पण गर्छ, हैन? त्यसै कारणले आज प्रचार गर्नु, अगमबानी गर्नु, प्रचार गर्नु भनेको हो। आज अगमबानी भनेर पनि थुप्रो कुराहरू आएको छ, त्यसमा त झन् के भन्नु। अब अगमबानी र यो के भन्छ स्पिकिङ इन टङ्ग्सको बारेमा यो छुट्टै टपिक लिएर आउनु बाँकी नै छ, त्यसमा म त्यो कुराहरू गर्छु। आज अन्य जातिको अन्धकारको कार्यहरूलाई एक्सपोज गर्ने सट्टामा आज हाम्रो विश्वासीजन, आज हाम्रो मसी समाजको नै यो अन्धकारको कुराहरूलाई एक्सपोज गर्ने दिन आएको छ, हैन? कति दुःख लाग्छ यो कुराहरू गर्नको लागि। हामीले बाहिर गएर चाहिँ उनीहरू तिमीहरू अन्धकारमा छ, यो गरेको कार्यहरू अन्धकारको मानिसहरूले गर्छ भन्नुपर्ने ठाउँमा आज हाम्रो मसी समाजभित्र नै यो कुरा सफा गर्नुपर्ने जरुरी भएको छ। तर धन्यवाद प्रभुलाई, एमएमबी खडा गर्नुभएको छ। एमएमबी हामी यहाँ लड्डु बाँड्नको लागि होइन, एमएमबी हामी मानिसलाई प्रसन्न गर्नको लागि होइन, एमएमबी चाहिँ मसीको देहलाई सफा गर्ने काम चाहिँ हामी गर्छौँ, हैन? सजिलो छैन, भत्काउने काम त एकदम सजिलैसँग भत्काउन सक्छ, एउटा बिल्डिङ भत्काउन पनि सजिलैसँग गर्न सक्छ, तर जे कुरा पनि बनाउनु पर्छ, जे कुरा पनि सफा गर्ने काम त्यो सजिलो छैन, त्यो गाह्रो छ त्यो काम। तर परमेश्वरलाई धन्यवाद दिन्छु कि त्यो अनुग्रह हामीलाई दिनुभयो पास्टर ड्यानियल राजद्वारा, हामीलाई यो मसी समाजलाई सफा गर्नको लागि, किनकि प्रभु येशू रोइराख्नु भएको छ। सबै कुरा गडबडीको परमेश्वर हुनुहुन्न, वा शान्तिको परमेश्वरमा आज उहाँको मण्डली सबै गडबडी नै गडबडी भएको छ। त्यही कारणले आज उहाँले मसी मण्डन बैठक खडा गर्नुभएको छ। प्रभुलाई धन्यवाद दिँदछु त्यसको लागि। We praise you Lord। आज पावलले भन्छ पहिलो कोरिन्थी 3को 1देखि 4 सम्म, तिमीहरू त अझ सांसारिक नै छौ भनेर, तिमीहरूमा डाहा छ, कलह छ, मै हुँ, मै ठिक, म हैन रिस राग गर्छौ, चरित्रहीन आदि इत्यादि कुराहरू छौ। यी सबै छन् त कसरी सांसारिक भएन, हैन र? जब हामीले चाहिँ बाहिरको मानिसलाई भित्र ल्याउनु पर्ने, परमेश्वरको राज्यमा ल्याउनु पर्ने, आज विश्वासी जन नै बाहिर संसारमा गएको छ, आज विश्वासी जन नै बाहिर संसारमा गएको छ र कसरी आत्मा बचाउन सक्छ उसले? एउटा विश्वासी जन बाहिर संसारमा गएको मान्छेले सक्दैन। आज संसारको मानिसलाई पापबाट निकालेर परमेश्वरको राज्यमा ल्याउनु पर्ने थियो, तर आज विश्वासी जनहरू आफै नै पापमा फसेका छन्, आफै नै पापमा फसेका छन्। पवित्र आत्माले दिनुभएको त्यो उद्देश्य, पवित्र आत्माको मिसनलाई बुझेन भने हाम्रो उद्धार मुक्ति पनि गुमिन सक्ने रहेछ। यो कुरा हामी सबै विश्वासी जनले जानु। आज हामीलाई उद्धार मुक्ति गुमाउनु छैन। परमेश्वरले हामीलाई एउटा सेल्भेसन, इटर्नल गिफ्ट दिनुभयो। त्यो गिफ्टलाई हामीले सचाएर राखेन भने त्यो गिफ्ट गुमिन्छ, हाम्रो आफ्नै कारणले गुमिन्छ त्यो गिफ्ट। त्यही भएको भएर हामीले चाहिँ के गर्नुपर्छ? पवित्र आत्माको उद्देश्यलाई बुझ्नुपर्छ र हाम्रो सेल्भेसनलाई, हाम्रो उद्धार मुक्तिलाई नगुमाऊ, जुन चाहिँ प्रभुले त्यस्तो क्रुसको बलिदान, हैन, कस्तो कष्टपूर्ण बलिदान उहाँको, त्यसले चाहिँ हामीलाई किन्नु भएको थियो, त्यसले चाहिँ हामीलाई किन्नु भएको छ। हे प्रभु धन्यवाद। जसरी एजेकियलको पुस्तकमा 36को 27 पदमा लेखेको छ, अनि म मेरा आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरा विधिहरू पालन गर्ने र मेरा नियमहरू होशियार साथ मान्ने तुल्याउनेछु। के आज हामीले परमेश्वरको विधिहरू के होशियार साथ मान्ने भएका छौँ? ठ्याक्क अपोजिट भएको छ, ठ्याक्क उल्टा भएको छ। होशियारको साथ केही कुरा पनि गरिएको छैन मण्डलीमा। होशियारको साथ कुनै विश्वासी पनि चलिएको छैन। 90% विश्वासीको म कुरा गर्दैछु, 10%लाई म अहिले पनि यहाँलाई सल्युट गर्छु, यहाँहरू हेरिराख्नु भएकोहरूलाई। आज हामीले बाहिर मानिसलाई भन्नुपर्ने, ए रक्सी नखाऊ है त्यो पाप हो, ए बेविचार नगर है त्यो पाप हो, ए झुटो नबोल त्यो पाप हो, ए मूर्ति पूजा नगर है त्यो पाप हो, सृष्टिकर्तालाई पुज्नु पर्नेमा सृष्टि गरेका कुरालाई पुजिरहेछ त्यो पाप हो भनेर आज भन्न सक्नु पर्ने थियो। आज हामीले भन्न सक्नु पर्ने थियो, तिमीहरू यस्तो गरेको बापत तिमीहरू हिंसा, हैन, सधैँभरिको लागि त्यो त्यस्तो गन्धक दन्किने कुण्डमा तिमीहरू जानेछौ भनेर भन्नुपर्ने हो। आज विश्वासी जनहरू नै यस्तोमा फसेका छन्।
आज विश्वासी जनहरू नै यस्तोमा फँसेका छन्। प्रभुले भन्नुहुन्छ प्रकाशको पुस्तक 21:8 यहाँले पढ्नुभयो भने यस्तोहरू सधैँको लागि नरकको कुण्डमा जानेछ र यो दोस्रो मृत्यु हो भनेर भन्नुहुन्छ। आज हामी नै येशूको चेला बन्न सकेका छैनौँ, नामधारी क्रिस्चियन भएका छौँ, नामधारी क्रिस्चियन। त्यही भएर मलाई क्रिस्चियन भन्ने शब्द मलाई प्रयोग गर्न मलाई मन लाग्दैन। म क्रिस्चियन पनि होइन, म परमेश्वरको छोरी हो भन्न म बढी रुचाउँछु। क्रिस्चियन भनेर भन्दाखेरि आज अर्कै समाजमा अर्कै कुराहरू गइसकेको छ होइन। यो कुराहरू शैतानले गर्न सफल भएको छ र यसमा विश्वासी जनहरू पनि त्यसमा फस्नलाई एकदम सफल भएको छ अहिले। आज रोमीको 6:4 भनेको छ नयाँ जीवनको चालचलन अनुसार हिँड्नु भनेर। के यहाँलाई लाग्छ हामीले परमेश्वरले भन्नुभएको छ हामी नयाँ सृष्टि हो भनेर? के नयाँ सृष्टि जस्तै गरेर हामी हिँडेका छौँ र आज त हामी प्रभु येशूको चेला पनि साँचो रूपले बन्न सकेका छैनौँ? प्रभु येशूको चेला पनि साँचै रूपले बन्न सकेका छैनौँ। आफ्नो चरित्र र चालचलन ठिक छैन भने पवित्र आत्मा थाहा छ उहाँले हामीसँग पनि संगति गर्न चाहनुहुन्न। उहाँ त एकदम दुखी हुनुहुन्छ। जसरी लुकाको 14:27 भनेको छ जुन व्यक्ति क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चालमा त्यो मेरो चेला बन्न सक्दैन भन्नुहुन्छ प्रभु येशूले। प्रभु येशूमा लाग्ने हरेकले आफ्नो क्रुस बोक्नुपर्छ, हरेकले आफ्नो क्रुस बोक्नुपर्छ। कतिपय बेला हामीलाई रिस उठ्छ होला, रिस गर्नुहुन्न, त्यो क्रुस बोक्नुपर्छ। ईर्ष्याको क्रुस बोक्नुपर्छ, घमण्ड नगर भनेर त्यो क्रुस बोक्नुपर्ने हुन्छ। हाम्रो चालचलन राम्रो गर, हाम्रो बानी बेहोरा राम्रो गर, हाम्रो बोली राम्रो गर, हाम्रो आँखा चञ्चल छ आँखालाई कन्ट्रोल गर्नु पर्यो, त्यो पनि क्रुस बोक्नुपर्छ। हाम्रो हस्बेन्ड र वाइफको रिलेसनसिपमा नाजायज सम्बन्धहरू हुनसक्छ, त्यो कुरालाई पनि क्रुस बोक्नुपर्छ। आज हामीले हाम्रो सोचलाई चरित्रलाई हामीलाई अल्छी लाग्छ होला, कतिपय कुरा हामीलाई सिगरेट पिउन एकचोटि भन्ने लाग्छ होला, कतिपय कुरामा डान्स बारमा एकचोटि जाउँ न त भोलि गएर हामीले माफी प्रभुसँग मागिहाल्छौँ नि। आज एकचोटि वाइन खाउँ न होइन, आज एकचोटि नाचौँ न, चर्चको मण्डलीमा उफ्री नाचौँ न आज एकचोटि, भोलि गएर प्रभुले माफ गरिदिइहाल्नुहुन्छ नि क्षमा माग्यो भने भनेर यसरी चाहिँ हिँडेको छ। तर प्रभु भन्नुहुन्छ जसले क्रुस बोक्दैन त्यो मेरो चेला बन्नै सक्दैन भनेर प्रभुले भन्नुहुन्छ। अनि आज हामी प्रभुको चेला, म क्रिस्चियन भनेर आज 90% विश्वासी जसले चाहिँ प्रभुको चालचलनमा हिँडेको छैन उनीहरू गर्वका साथ भनिरहेको छ। उहाँहरूलाई त लाज शरम पो लाग्नुपर्ने हो म क्रिस्चियन भन्नको लागि, किनभने प्रभुको चालचलनमा हिँडेको छैन भने प्रभुको नाम खराब गर्ने पनि उनीहरू कसैको पनि हक छैन। खास भन्नु पर्दाखेरि लुका 9:23 भन्छ कोही मेरो पछि आउन इच्छा गर्छ भने प्रभुले कहिले पनि कर गर्नु हुँदैन, प्रभुले जहिले पनि नक गर्नुहुन्छ र प्रभुले जहिले पनि चोइस दिनुहुन्छ। उसले आफूलाई इन्कार गरोस् र दिनौँ आफ्नो क्रुस बोकेर हिँड्नु भन्छ। हामी भन्ला आज एक दिन क्रुस बोकला, आज एक दिन म नरिसाउँला, आज एक दिन म नराम्रो कुरा नसोचौला, आज एक दिन म झुटो नबोल्ला। तर होइन, प्रभु भन्नुहुन्छ हरेक दिन तिमीले क्रुस बोकेर हिँड्नुपर्छ। तिमीलाई नै सो इच्छा दिएको छ, तिमी हरेक दिन क्रुस बोकेर हिँड्न सक्दैनौ भने तिमी मेरो चेला होइन, तिमी मेरो पछि नआउने भनेर परमेश्वरले भन्नुहुन्छ। आज 90% विश्वासी यति धेरै हुनुहुन्छ कि 90% भनेको इट्स नट अ स्मल होइन, सानो एमाउन्ट, सानो नम्बरै होइन 90% होइन। उहाँहरू चाहिँ के भन्नुहुन्छ म क्रिस्चियन हो, म यति वर्षदेखिको विश्वासी, म बाइबल बोकेर हिँड्छु, म हरेक आइतबार चर्च जान्छु, मैले दशंश दिन्छु, म यस्तो गर्छु, म दान दक्षिणा दिन्छु भनेर एउटा घमण्ड गरेको हुन्छ। तर त्यो घमण्ड गर्नुमा केही पनि लाभदायक छैन। आफूले क्रुस बोकेर हिँडेन भने, हामीले क्रुस बोकेर हिँडेन भने परमेश्वरको पवित्र आत्मालाई पनि हामी दुखी तुल्याउनेछौँ। हामीले आफ्नो क्रुस बोकेर हिँडेनौँ भने पवित्र आत्माको निन्दा गरेको हुन्छ। र जसरी मत्ती 12:31 प्रभुले भन्नुहुन्छ जसले पवित्र आत्माको निन्दा गर्छ, पवित्र आत्माको अपमान गर्छ, उसको पाप कहिले पनि क्षमा हुने छैन भनेर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ। सी दैट हैन, प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ। वाओ, प्रभु पवित्र आत्माले भन्नु होला छोरी अहिले पाप नगर, छोरी अहिले रक्सी नखाऊ, छोरी अहिले सिगरेट नपिउ तिमी भन्दा हामी गर्छौँ भनेदेखि के भयो? पवित्र आत्मालाई हामीले बुझायौँ होइन, पवित्र आत्माको आगोलाई हामीले निभाइसकेका छौँ। छोरी आज पाप नगर है, आज नराम्रो नसोच, आज यो हामी सपिङ मलमा जाँदा के पोस्टरहरू टाँगेको हुन्छौँ त्यहाँ आँखा नलाऊ है भनेर पवित्र आत्माले भन्दा हामी बारम्बार त्यही फोटोलाई पोस्टरलाई आँखा लगाउँछौँ भनेदेखि पवित्र आत्मालाई आज हामीले दुखी तुल्याएका हुन्छौँ। पवित्र आत्मालाई दुखी तुलाउनु भनेको के हो? हामीले हाम्रो क्रुस नबोकेको हो। आज हामीले क्रुस नबोकेको कारणले गर्दा पहिलो थेसलोनिके 5:19 भनेको छ पवित्र आत्मालाई नबुझाउँ भनेर। तर आज हरेक विश्वासीले हरेक दिन हरेक पल चाहिँ के गरेको हुन्छ? पवित्र आत्मालाई दुखी तुल्याएको हुन्छौँ, दुखी तुल्याएको हुन्छ। आज एक अर्कामा झै झगडा, एक अर्कामा कुडकुडपन, एक अर्कामा डाहा, ऊ माथि पुग्यो भनेदेखि पनि डाहा गर्छन्, ऊ तल भयो भनेदेखि उसलाई निचा गिराउने काम गर्छन्। पैसा धेरै राख्न सक्नेलाई चर्चमा पनि मान सम्मानहरू दिएको
हुन्छ, एउटा खुद पास्टर अगुवाजनले पनि नदिएकोलाई कति हैन तल होच्याएको हुन्छ। यस्तो कुराहरू गर्नु भनेको के हो? पवित्र आत्मालाई नै दुखी तुल्याउने हो। हेर्नुस् त, पवित्र आत्माले जो व्यक्तिले क्रुस बोकेर हिँड्दैन उसलाई कहिले पनि साथ दिनुहुन्न र उसलाई कहिले पनि पवित्र आत्माले उसँग संगति गरेको हुँदैन। उसलाई त त्यागिसकेको हुन्छ पवित्र आत्माले। वाउ, त्यागिसकेको हुन्छ। कति दुःख लाग्ने कुरा। एफिसी 4:30 मा पनि भनेको छ डु नट ग्रिभ द होली स्पिरिट भनेर। आज हरेक विश्वासीले आफ्नो क्रुस नबोकेको कारणले गर्दाखेरि हरेक सेकेन्ड, हरेक पल, हरेक मिनेट के गरेको हुन्छ? पवित्र आत्मालाई दुखी तुल्याएको हुन्छ, पवित्र आत्मालाई बुझाइरहेको हुन्छ उनीहरूले। हिब्रू 10:29 मा पनि भनेको छ अनुग्रहको आत्मालाई अपमान नगर भनेर। अनुग्रहको आत्मालाई अपमान नगर। अनुग्रह को पर्सन हुनुहुन्छ? हाम्रो प्रभु येशू हुनुहुन्छ। उहाँको आत्मालाई दुखी तुल्याए भनेदेखि के हुन्छ? के हुन्छ? पाप, हामीलाई पाप, हामी पापी ठहरिन्छौँ, हामी पापी ठहरिन्छौँ र पापी व्यक्ति कहिले पनि के गर्न सक्दैन? स्वर्गको राज्यको हकदार हुन सक्दैन। वाउ, आज विश्वासी जनको हालत नै यस्तै छ। आज हामी क्रुस बोकेर हिँड्दैनौँ भने हाम्रो व्यवहार चरित्रबाट नै पवित्र आत्माको अपमान भएको हुन्छ। पवित्र आत्मालाई हामीले दुखी तुल्याएका हुन्छौँ र हामीले उहाँकै निन्दा गरेका हुन्छौँ। हेर्नुस् त, त्यो अन्य भाषा बोल्ने व्यक्तिले, जिब्रिस भाषा बोल्ने व्यक्तिले मलाई के भन्छ? तिमीले पवित्र आत्माको अपमान गर्यो भनेर भन्छ। त्यो कुरा त छोडिदेऊ हैन, मलाई त्यो गर्नु पनि छैन। उनीहरूले नबुझ्ने भाषा मलाई गर्नु पनि छैन। त्यो उनीहरू नै गरेर बसोस्। सुध्रिने छ भने वचन परमेश्वरको यस्तो सही प्रचारकहरूले प्रचार गरेको सुनेर सुध्रिनु छ भने उहाँहरू सुध्रिनुहुन्छ। तर मलाई त्यसमा केही छैन। उहाँहरूले भन्नुहुन्छ मैले पवित्र आत्माको निन्दा गरेँ भनेर। कसरी निन्दा गर्यो? जबकि उहाँहरू एकछिनमा टाउकोमा बेरेर अन्य भाषा बोलेर स्पिरिचुअल देखाएर प्रार्थना गर्नलाई युट्युब फेसबुकमा आउनुहुन्छ र केही दिनपछि छाती हल्लाएर नाचेर उफ्री उफ्री नाच्दाखेरि उहाँहरूले के पवित्र आत्माको अपमान गरेन? उहाँहरूले अगमबानी बोल्दाखेरि कति मानिसहरूलाई गलत सन्देश पुगेको छ। आज अन्य जातिहरूको अगाडि, मेरै अगाडि विश्वासी जनले अगमबानी बोलेको छ तिमीलाई यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ भनेर। तर त्यो केही कुराहरू नपुगेको कुरामा, केही कुराहरू पुरा नहुँदा त्यो मान्छेहरू फर्केर गएका पनि छन्। हेर्नुहोस्, फर्केर गएको पनि छन्। कस्तो कस्तो अगमबानी। अगमबानीको मेन हामीले हेऱ्यौँ भनेदेखि बाइबलमा हामीले ग्रीक ट्रान्सलेसनमा हेऱ्यौँ भनेदेखि के हो? त्यसलाई प्रोफेसी भनेको के हो भने अगमबानी भनेको के हो? प्रचार गर्नु हो बाइबलको वचनलाई। तर यहाँ अगमबानी भनेर मेरो हरियो पर्दा छ कि, मेरो कालो गाडी आउँदैछ कि, मेरो सेतो गाडी आउँदैछ कि, मेरो घर आउँदैछ कि भन्ने यस्तो कुराहरू चाहिँ अगमबानी गर्छन् हैन। कसरी यसरी मिल्यो? उनीहरूले यसरी गर्दाखेरि चाहिँ पवित्र आत्मालाई निभाएन र यस्तो गर्दाखेरि पवित्र आत्माको अपमान गरेन र आज मैले त्यो जङ्गली भाषा नबोल्दाखेरि चाहिँ मैले परमेश्वरको निन्दा गरे, मैले परमेश्वरको अपमान गरे भन्छ। आज उनीहरूको व्यवहारले नै के गरेको छ? निन्दा गरेको छ, परमेश्वरको पवित्र आत्माको निन्दा गरेको छ। ओ वाउ, प्रभु कस्तो, हे प्रभु। आज धेरै प्रचारकहरूले भन्छ अनुग्रहमा हामी जति पनि पाप गरे पनि प्रभुले क्षमा गर्नुहुन्छ भनेर। तपाईले मत्ती 5:28 देखि 30 मा पढ्नुभयो भने प्रभुले के भन्नुहुन्छ? तिमीले शरीरबाट व्यभिचार मात्र गरेर तिमीले व्यभिचारी हुने होइन, तिम्रो हृदयमा तिमीले कोही आइमाईलाई, कोही केटालाई वा केटीलाई तिमीले लस्ट पूर्वक तिमीले हेरेको छ भने के हुन्छ? तिमीले व्यभिचार गरिसकेका छौ भनेर प्रभुले भन्नुहुन्छ। अनुग्रहमा त झन् डेन्जर छ। अनुग्रह त झन् परमेश्वर पिताले उहाँको एकलौटे पुत्रको रगतद्वारा करार बाँध्नु भएको छ। कति डेन्जर होला। आज विश्वासी जनलाई बारमा जानको लागि केही पनि डर छैन, सिगरेट पिउनको लागि केही डर छैन। आज लोग्नेलाई छोडेर, स्वास्नीलाई छोडेर अरूसँग नाजायज सम्बन्ध राख्नमा केही डर भएको छैन। आज भन्यो भनेदेखि उनीहरूलाई के हुन्छ? जज गर्यो भन्छ। तर म जज गर्नलाई बसेको छुइनँ। परमेश्वरको वचनले भन्छ 2 तिमोथी 3:16 उहाँको वचन त हामीलाई करेक्सनको लागि दिएको। एउटा विश्वासी जनले अर्को विश्वासी जनलाई करेक्सन गर्दाखेरि त्यसलाई पोजिटिभ रूपले लिनुपर्छ। यही पृथ्वीमा सुधरेर गयो भने माथि नर्क जानुपर्ने दिनै आउँदैन। हेर्नुहोस्, ओ वाउ। जसरी गलती 2:20 मा परमेश्वरले माफ गर्नु होला, पावलले भनेको छ अब उपरान्त म होइन तर म क्रुससँग क्रुसमा टाँगिएको छु। अब म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ भन्छ। आज कति विश्वासीले 90% विश्वासीले के भन्नुहुन्छ? म त प्रभु येशूसँग क्रुसमा टाँगिएको छैन, अब म होइन ख्रीष्ट ममा जिउनुहुन्छ भनेर प्रचार गर्दाखेरि आउँछ। तर उसको वास्तविक जिन्दगी प्रचार गरिसकेपछि हेऱ्यो भनेदेखि त्यो जस्तो घिनलाग्दो केही पनि हुँदैन। त्यहीको त्यही झुटो बोलिरहेको हुन्छ। मेरै आँखाको अगाडि, मेरै सामने विश्वासी जनहरूले मलाई एउटा कुरा गरेको हुन्छ, यता अर्को कुरा गरेको हुन्छ।
होइन अन्य जातिलाई एउटा कुरा गरेको हुन्छ, ए बहिनी यस्तो होइन है, मैले उहाँलाई फलानालाई मैले यस्तो भनेको छु, तपाईँलाई सोध्यो भने त्यही भन्नु है भनेको हुन्छ। यस्तो गलत कामहरू गरेको हुन्छ। कसरी ख्रिस्टले के झुटो बोल्ने काम गर्छ, के ख्रिस्टले के डान्स बारमा गएर नाच्ने काम गर्छ, वाइन खाने काम गर्छ, ख्रिस्टले सिगरेट खाने काम गर्नुहुन्छ। प्रभु त रोइराख्नु भएको छ। लाजरसको एकजनाको मृत्युले प्रभु रोइराख्नु भएको छ। आज 1,50,000 दिन उमर छ, प्रभु येशू ख्रिस्ट कति रोइराख्नु भएको होला, हामी अन्दाजा पनि लाउन सक्दैनौँ, हामी अन्दाजा पनि लाउन सक्दैनौँ त्यो कुरालाई। ओ प्रभु तपाईँलाई धन्यवाद दिँदछु। आज कतिपय व्यक्तिको लागि म एउटा बाइबल हुन सक्छु, उसलाई बाइबल उसले थाहा छैन, परमेश्वर को चिन्न सकेको छैन, तपाईँ एउटा बाइबल हुन सक्नुहुन्छ आज कतिपय व्यक्तिको लागि। त्यसैले हाम्रो बोली वचन, हाम्रो चालचलन, हाम्रो व्यवहार, हाम्रो सबै कुरा चाहिँ के गर्नुपर्छ, राम्रो गर्नुपर्छ, राम्रो गर्नुपर्छ। जसरी पावलले भनेको छ पहिलो कोरिन्थी 11:1 फलो माई एक्जाम्पल्स एज आई फलो क्राइस्ट, होइन। त्यतिखेर बाइबल थिएन र सबैजनाको लागि पावल नै के थियो, बाइबल जस्तो थियो अन्य जातिहरूको लागि। आज तपाईँ हामी बाइबल बन्न सक्नु पर्यो अन्य जातिको लागि, जसले प्रभु येशू ख्रिस्टलाई चिनेको छैन उनीहरूको लागि बन्न सक्नु पर्यो। म 2 वर्ष अगाडि अन्य जाति हुँदाखेरि एउटा विश्वासी जनसँग म बातचित गर्थेँ सधैँ, 5 वर्ष लगभग 6 वर्षसम्म। तर त्यो 5 वर्ष 6 वर्षभित्रमा मैले कहिले पनि प्रभु येशू ख्रिस्टलाई चिन्न नै सकिनँ। मैले सोच्थेँ वाह क्रिस्चियन लाइफ कति आनन्द, भगवानहरू मान्नै नपर्ने कति आनन्द, हप्तामा एकचोटि चर्च गए पुग्ने। म भने यहाँ बिहानै बेलुका घन्टी बजाएर पूजा गर्थेँ, पूजा पाठ गर्थेँ। मङ्गलबार गणेशलाई मान्थेँ भने सोमबार महादेवलाई मान्थेँ, शुक्रबार लक्ष्मीलाई मान्थेँ भने आइतबार सूर्य नमस्कार गरेर बस्थेँ। म सोच्थेँ वाह कति सजिलो रहेछ, हाम्रो हिन्दू धर्म कति गाह्रो, यो क्रिस्चियनलाई कति सजिलो रहेछ भनेर सोच्थेँ। पार्टीमा पनि जानु हुने, वाइन खाएर पनि बस्नु हुने, होइन, बारमा पनि जानु हुने, सिगरेट पनि तान्नु हुने, नाजायज सम्बन्ध पनि राख्न मिल्ने, होइन। ओहो कस्तो रहेछ त क्रिस्चियन जिन्दगी, त कति रमझमको जिन्दगी रहेछ भन्ने मैले बुझेँ। तर मैले कहिले पनि बुझेन कि त्यो ख्रिस्ट को हुनुहुन्छ भनेर। त्यो विश्वासी जनबाट मैले एकचोटि पनि बुझ्न सकेन। उसको रहनसहन, उसको व्यवहार, उसको सबै कुराले ख्रिस्ट झल्किनु पर्ने थियो। तर दुःखको कुरा के थियो, ख्रिस्ट झल्केन र मैले प्रभु येशूलाई चिन्न सकेन। तर म प्रभुलाई धन्यवाद दिँदछु कि 2 वर्ष अगाडि मेरो हातमा बाइबल पर्यो, मेरो हातमा परमेश्वरको वचन पर्यो। मलाई 5 वर्ष 6 वर्ष त्यो विश्वासी जनसँग म बिहानै कुरा गर्थेँ, दिनभरि कुरा गर्थेँ, बेलुका पनि कुरा गर्थेँ। त्यस्तो हुँदासम्म पनि मैले ख्रिस्टलाई मैले चिन्न सकेन। उसको मुखबाट ख्रिस्ट को कुरा निस्केको कहिले पनि मैले देखिनँ। तर 2 वर्ष अगाडि ठ्याक्क मेरो हातमा बाइबल पर्यो, मलाई डर उत्पन्न भयो। मैले सोच्थेँ क्रिस्चियन जिन्दगी कति सजिलो, यो जिजस क्राइस्ट त कति सजिलो रहेछ। ओहो चर्चमा पनि डिस्को डान्स भइरहेको देख्छु, कति आनन्द रहेछ, कस्तो इजी भगवान रहेछ भनेर सोच्थेँ। मलाई त थाहा पनि छैन उहाँ मात्र एउटै सच्चा परमेश्वर रहेछ भनेर मैले त त्यस्तो पो सोचेँ। आखिर त्यो व्यक्ति मेरो लागि बाइबल बन्न सक्थ्यो होला, तर बनेन। त्यो व्यक्ति मेरो लागि बाइबल बनेन। मलाई दुःख लाग्छ कि उसले मलाई प्रभु येशूको बारेमा एकचोटि पनि भनेको छैन। कसरी भनोस् बिचरा उसले, किनभनेदेखि म उसलाई बिचरै भन्न चाहन्छु, किनभनेदेखि उसले पवित्र आत्मालाई जानेकै थिएन, पवित्र आत्माको मिसन उद्देश्य नै थाहा थिएन भने मलाई कसरी भन्न सक्थ्यो कि उसले, होइन, मलाई पापी छौ तिमी भनेर कसरी कन्भिक्ट गराउन सक्थ्यो। उसले त मलाई भन्नुपर्ने, निर्जला तिमी त पापी हो, तिमी बिहान बेलुका घन्टी बजाएर पूजा गर्छौ, तिमी पापी हो, तिमी वाइन पिन्छौ कहिलेकाहीँ, तिमी पापी हो भनेर उसले मलाई भन्न सक्नुपर्ने हो। तिमीले यो सबै गरे तापनि तिमी पापी नै हुन्छौ जबसम्म तिमीले प्रभु येशू ख्रिस्टलाई प्रभु भनेर स्वीकार्दैनौ, उहाँलाई विश्वास गर्दैनौ, तिम्रो पाप प्रभु येशू ख्रिस्टले धोएको छ भनेर तिमी पापी नै हुन्छ भनेर मलाई भन्न सक्नुपर्ने थियो उसले। मैले त्यो कुरा सुन्न पाएन उसको मुखबाट। प्रभु येशू ख्रिस्ट मेरो लागि मरेको छ भन्ने कुरा पनि मलाई थाहा थिएन। वाउ, जब मलाई यो कुराको दुःख लाग्छ कि, होइन, वाइन खानलाई पनि प्रोत्साहन गर्ने, मुभी हेर्नको लागि, गाना सुन्नको लागि, संसारिक कुराहरू पठाउनको लागि कसरी त्यो गर्न सक्यो एउटा विश्वासी जनले। आज 90% विश्वासी जनहरू त्यस्तो हुनुहुन्छ र मलाई दुःख लागेको छ। आज तपाईँलाई कति व्यक्तिहरूलाई थाहा छैन होला प्रभु येशू ख्रिस्ट को हुनुहुन्छ भनेर, तर आज तपाईँको चालचलन, तपाईँको बोली वचन, तपाईँको व्यवहारले गरेर, तपाईँले त्यो क्रुज उठाएर बोकेको जिन्दगीले गरेर आज उसले प्रभु येशूलाई चिन्ने मौका चाहिँ पाउँछ, प्रभु येशूलाई चिन्ने मौका पाउँछ। त्यो बेला नै जब मेरो हातमा बाइबल पर्यो, मैले प्रभुलाई भने, प्रभु मैले त्यत्रो बेर यो मान्छेसँग कुरा गरेँ, दिनभरि रातभरि मैले 6 वर्ष कुरा गरेर पनि मैले तपाईँलाई चिन्न सकेन। म चाहिँ प्रभु, म एउटा बाइबल बन्न चाहन्छु प्रभु भनेर मैले प्रभुलाई त्यतिखेर चाहिँ मैले भने। मलाई कति व्यक्तिले हेर्छ होला, तर मलाई हेर्नेले तपाईँलाई हेरोस् प्रभु भन्थेँ मैले, किनकि म यति दुःखमा थिएँ, यति कष्टमा थिएँ, तर प्रभुलाई चिनाइदिएको भएदेखि कति हुन्थ्यो मेरो लागि। मलाई प्रभुलाई चिनाइदिएन, त्यसैले मलाई दुःख लाग्छ आज यो कुराले गरेर।
आज प्रभु येशू रोइराख्नु भएको छ। विश्वासी बनेर 2 वर्ष हुन लाग्यो। जति जति प्रभुको वचनमा गहिरेर अगाडि बढ्छु, मलाई हाँस्न पनि मलाई गाह्रो हुन्छ कहिले। माफ गर्नु होला लर्ड। आज यस्तो व्यक्तिहरूको कारणले गरेर परमेश्वरको वचनको निन्दा भएको छ, निन्दा भएको छ, निन्दा भएको छ। जब म अन्य जाति हुँदा त म त्यस्तो सोच्थेँ, वाह कस्तो इजी गड रहेछ यो जिजस क्राइस्ट भन्ने यिनीहरूको भनेर म त्यही सोच्थेँ। तर होइन रहेछ। सत्य कुरा थाहा पाएपछि मलाई डर लाग्यो, यति डर लाग्यो, यति डर लाग्यो कि मैले उसलाईसम्म पनि मैले भने कि यो कुराहरू गलत हो, यो कुराहरू गलत हो भनेर। जब बाइबलको वचन, सत्यको वचन मैले सुन्ने, मैले पढ्ने मौका पाएँ, मैले भन्दाखेरि म जजमेन्टल भयो भन्छ। मैले जज गरेको होइन, मैले उसको पनि आत्मा बाँचोस्, उसले पनि सत्यलाई यही पृथ्वीमा हुँदाखेरि नै थाहा पाओस् र उसको पनि इटर्निटी, उसको पनि उद्धार मुक्ति होस् भनेर सुनाएको हो। मलाई जज गर्ने कुनै हक छैन। जज त मेरो प्रभु येशू मात्र हुनुहुन्छ। म जज गर्न मैले सक्दिनँ। मैले बाइबलको वचनले सुधार गर्न सक्छु, अर्थी दिन सक्छु। भोलि गएर मलाई पनि केही आइपर्ला, म पनि मान्छे हो, उसले मलाई त्यो वचनले सुधार गर्न सक्नुपर्छ। हामी एकअर्कालाई सुधार्ने, इन्करेज गर्ने काम गर्नुपर्छ। जज त हामी गर्दै गर्दैनौँ, त्यो त प्रभु येशूले मात्र गर्नुहुन्छ। प्रभु येशूले मात्र गर्नुहुन्छ। वाह, प्रभु येशूले मात्र गर्नुहुन्छ। आज तीतस 2:11 वचनमा पनि हेरौँ, किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ, जसले हामीलाई भक्तिहीन र सांसारिक तृष्णाहरू त्याग्ने र संसारमा संयमी, सोझो र भक्त भएर जीवन यापन गर्न तालिम दिन्छ। यो कुरा त मैले त्यो विश्वासी जनबाट सिक्दै सिकेन। 6 वर्ष भनेको दिन रात मैले कुरा गर्नु भनेको, र मैले प्रभुलाई नचिन्नु, प्रभुलाई नचिन्नु, प्रभु को हुनुहुन्छ, उहाँको अनुग्रह, उहाँको ग्रेस त हामीलाई मुक्तिको लागि पो दिएको छ भन्ने कुरा थाहा नै भएन मलाई, होइन, थाहा नै भएन। आज तपाईँ हामीलाई प्रभुले यस्तो वचन सुन्ने मौका दिनुभएको छ। आज तपाईँ एउटा बाइबल बन्नुहोस् त्यो व्यक्तिको लागि। आज प्रभु येशू रोइराख्नु भएको छ भनेर तपाईँले बार बार याद राख्नुहोस्। आज हाम्रो कतिपय व्यक्तिहरू हाम्रै घरानामा मरिरहेको छ, हामीलाई कति दुःख लाग्छ, होइन। लाजरस मर्दाखेरि नै प्रभुले देखाउनु भयो, मनुष्य मर्दा उहाँलाई दुःख खुसी हुँदैन, उहाँ रुनुहुन्छ भनेर उहाँले देखाउनु भएको छ, बाइबलमा उहाँ देखाउनु भएको छ। त्यसैले आज हाम्रो प्रभु रोइराख्नु भएको छ, हामी चर्चमा उफ्रेर नाच्नु त्यो गलत कुरा हो। आज प्रभु रोइराख्नु भएको छ, आज हामी आत्मिक छौँ भनेर टाउको बेडेर जिब्रिस भाषामा अगाडि आएर प्रार्थना गर्नु, घन्टौँ गर्नु त्यो गलत कुरा हो। आज प्रभु रोइराख्नु भएको छ, अन्य भाषा पाएको छैन, त्यो जङ्गली भाषा कहिले कसैले नबुझ्ने भाषा पाएको छैन भनेर घन्टौँ प्रार्थना गरिरहेको छ, अन्य भाषा दिनुहोस्, मलाई यसको अर्थ खुलाउनुहोस् भनेर, त्यो गलत कुरा हो। आज अगमबानी भनेर गरिरहेको छ, कसको घरमा के, कसको घरमा के भनेर गरिरहेको छ, त्यो गलत हो, त्यो गलत हो। पवित्र आत्माले एउटै मिसनमा आउनुभएको छ, आत्मा बचाउने मिसनमा। र हाम्रो यो संसारको कुरा जे जति पनि चाहेको छ, मती 6:33 अनुसार प्रभुले सबै कुरा पुरा गर्नुहुन्छ। तर तपाईँलाई थाहा छ, म कसैको नाम त लिदिनँ, म कसैको भिडियो हेर्ने मेरो फुर्सद त छैन, तर मैले यही कुराहरू एक्सपोज गर्नको लागि एउटा व्यक्तिको मैले भिडियो पनि हेरेँ। उहाँले एउटा एक्जाम्पल होइन कि उहाँले एउटा गवाई बाँड्नु भएको छ, त्यो गवाई सुनेर म तिर्छक्क खाएँ। के भन्नुभयो भनेदेखि, लङ स्टोरी सर्ट, म यहाँलाई सर्ट लिने भन्छु, उहाँले चाहिँ प्रार्थना गरेर, उहाँको वाइफले प्रार्थना गरेर त्यो जुन साँचो थियो, साँचो नखोलेको ढोकामा साँचो खोल्दाखेरि उहाँ चाहिँ 8औं तल्लामा माथि पुग्नु भयो अरे। यस्तो खालेको गवाई दियो। त्यसो भए त नेपाल जानको लागि टिकट पनि त लिनु परेन नि त, पुरानै टिकट लिएर प्रार्थना गरेर नेपाल पुग्छ होला त एकैचोटि। त्यस्तो कुराहरू पनि गर्ने हो। कहाँबाट आयो त्यस्तो कुराहरू? मिरेकल भयो अरे भनेर गवाई दिनुभएको छ, होइन। यस्तै मिरेकल गर्नेहरूलाई प्रभुले भन्नुहुन्छ मतीको 7:22 जाऊ, म तिमीहरूलाई चिन्दिनँ भनेर प्रभुले त्यो दिन यस्तो आउनेछ जसले हे प्रभु भनेर मैले तपाईँको नाममा के मिरेकल गरिनँ, मैले चिन्ह चमत्कार गरिनँ, भूत आत्मा धपाएन भन्दाखेरि प्रभुले दुष्ट हो, मेरो नजरबाट दूर भइजाऊ भनेर भन्नुहुन्छ, होइन। आज त्यस्तो व्यक्तिलाई तपाईँले सुनिराख्नु भएको छ भने कृपया नसुन्नुहोस्, हेर्नुहोस्, नसुन्नुहोस्। हामीलाई कुनै रेस्टुरेन्टमा गएर खाना मिठो भएन भनेदेखि हामी निस्किनुपर्छ। अनहेल्दी फुड तपाईँलाई दिनुभएको छ भने हामी निस्किनुहुन्छ, किनकि तपाईँले पैसा तिरेर खानुहुन्छ त्यहाँ। आज ख्रीष्ट येशूले तपाईँ र मलाई मोल तिरेर किन्नुभएको छ। त्यस्तो कचरा चाहिँ हामी नखाउँ, कचरा चाहिँ नखाउँ। त्यस्तो व्यक्तिको कुन हालत हुन्छ थाहा छैन। मैले यहाँ अन्य भाषा, मैले यो नबुझ्ने भाषा नबोलेर मैले चाहिँ परमेश्वरको निन्दा गरेँ भन्छ। उनीहरूले त्यस्तो अगमबानी गरेर त्यस्तो नचाहिने गवाई बाँडेर गर्दाखेरि कसको चाहिँ निन्दा हुन्छ होला त? परमेश्वरको निन्दा भएको छैन होला र? कि परमेश्वर मिरेकल गर्ने चमत्कारी बाबा हुनुहुन्छ त्यसरी प्रस्तुत गर्ने हो? द्याट इज रङ।
आज परमेश्वरले यो कुराहरू एक्सपोज गर्नलाई भनेको कारणले मैले भन्न जरुरी पर्यो। मलाई भन्न मन छैन, मलाई कोहीसँग पर्सनली दुश्मनी छैन, तर मलाई दुःख लागेको छ यसरी उसको वाइफले त्यो साँचो प्रार्थना गरेर खोल्ने बित्तिकै 8औं तल्लामा पुग्यो अरे भनेर। तपाईँहरू कोहीले हेर्नुभयो होला फेसबुकमा आउनुहुन्छ उहाँ होइन, यस्तो गवाई बाँडेको छ। कृपया नसुन्नु होला त्यस्तो कुरालाई, एकदम नसुन्नु होला। म त विरोधै गर्छु यो कुरालाई। जुन कुराले प्रभु येशू ख्रीष्टको देहलाई असर पार्छ, जुन कुराले प्रभु येशू ख्रीष्टको वचनको अपमान हुन्छ, त्यो कुरा म सहन सक्दिनँ। अब सहन सक्दिनँ म त्यो कुराहरू। आज त्यो विश्वासीजन जुन विश्वासीजनलाई मैले 6 वर्ष बोलचाली गरेको विश्वासीजनलाई एउटा वचन चाहिँ भन्न चाहन्छु। तीतस 1:16 छ, तिनीहरू परमेश्वरलाई चिनेका छौ भने भान त पार्छन्, तर तिनीहरू आफ्ना कामहरूद्वारा उहाँलाई इन्कार छन्। उसको कामहरू देखेर त परमेश्वरलाई इन्कारेकै देखे। बारमा पनि गएको छ, ड्रिङ्क पनि गरेको छ होइन, संसारिक जस्तो लुगा कपडा पनि लगाएर हिँडेको छ, संसारीको गीत सुनेर बसेको छ, जे गरेर हिँड्नु परे पनि हिँडेको छ। तर त्यस्तो गर्दाखेरि त के भयो, मैले परमेश्वरको वचन उसलाई भन्दाखेरि मलाई वर्ड अफ गड थाहा छ भन्छ। वर्ड अफ गड थाहा पाएको मान्छेले त्यस्तो हुँदैन परमेश्वरको वचन थाहा पाउने व्यक्तिले। मुखबाट त्यो अहिलेको त्यो नराम्रो शब्द जुन संसारले अहिले बोलेर हिँडेको छ त्यो बोल्दैन थियो होला, त्यस्तो गर्दैन थियो होला। आज तेल पानी रुमाल कपडाको पछि पनि दौडिँदैन थियो होला विश्वासीजन। यो अन्य भाषा बोलेर प्रभु कता आफू कता फर्केर प्रभु मलाई भाषा दिनु भनेर बोलिराखेको छ, त्यो पनि गर्दैन थियो होला। गर्दैन थियो। प्रभुले कहिले पनि माफ गर्नुहुन्न। त्यो ओल्ड टेस्टामेन्टमा पनि गर्नुभएको थिएन, अहिले नयाँ करार त झन् प्रभु परमेश्वरले त उहाँको पुत्रको रगतले किन्नु भएको छ, अहिले त झन् गर्नुहुन्न। अनुग्रह झन् डेन्जर छ। त्यो पुरानो करारभन्दा नयाँ करार डेन्जर हो। खास भन्यो भने पहिलो स्यामुएलको 16:14 हेर्नुभयो भने साउलको एउटा डिसओबिडियन्सको कारणले गर्दा, अनाज्ञाकारिताको कारणले गर्दा परमेश्वरको आत्माले उसलाई छोडेर गएको छ, साउललाई छोडेर गएको छ। त्यही पवित्र आत्मा होइन, हिब्रू 13को 8मा भनेको प्रभु येशू ख्रीष्ट हिजो आज भोलि सदा सर्वदा एक समान हुनुहुन्छ भनेर उहाँले छोडेर जानुभएको छ। वाउ, कस्तो होला। आज किन हामी एक विश्वासीजनले विश्वासीजनको कुराहरूमा यस्तो गर्नु पर्ने दिन आएको छ? किनकि प्रभुले मत्तीको पुस्तकमा तपाईँले 21:12 र 13 हेर्नुभयो भने प्रभु येशू ख्रीष्ट मन्दिरदेखि रिसाउनु भएको थियो। उहाँले कस्तो गर्नुभयो त्यो पद पढ्नुहोस् यहाँहरूले। पवित्र आत्माको मन्दिर, पहिलो कोरिन्थी 3:16 अनुसार तपाईँ आज हामी पवित्र आत्माको मन्दिर हो। मन्दिरदेखि चाहिँ प्रभु येशू रिसाउनु भएको छ। हामी गएर बाहिरको मानिसहरूलाई गएर कन्भिक्ट गर्नुपर्ने थियो, तिमी पापी हो, तिमीले धर्म यस्तो काम गरेर धर्मका कर्म कमाउँदैन भनेर हामीले भन्नुपर्ने ठाउँमा हामी नै आज यसमा फसेका छौँ। प्रभु येशू ख्रीष्ट आज हामी पवित्र आत्माको मन्दिर भनेर हामीलाई जुन विश्वासीजनलाई छान्नु भएको छ, उहाँहरू देखेर चाहिँ हामी देखेर चाहिँ रिसाउनु भएको छ। प्रभु येशू ख्रीष्ट रिसाउनु भएको छ। र जति पनि अहिले 1,50,000 दिनौँ मान्छे मर्छ उनीहरूको लागि प्रभु कति दुखी मान्नु भएको छ। आज एउटा लाजरसको मृत्युले प्रभुले देखाउनु भयो उहाँलाई कति चित्त दुख्ने, कति रुन आउँछ भने आज हामी विश्वासीजन आफ्नै तालमा आफ्नै चालचलनमा हिँड्दा प्रभु येशूलाई कति चित्त दुखेको होला, कति रुन आउँछ होला। यो कुरा देखेर कति रुन आउँछ होला। मेरो आँखामा आँसु छैन, यो तयार गर्दा म आफै कति रोएँ। मलाई एकदम दुःख लाग्यो यो कुराहरू। प्रभु कति रोइराख्नु भएको छ। म कसरी हाँसेर म कसरी यो संसारको व्यक्तिहरू जस्तो हुन सक्छु? त्यो कदापि हुन सक्दैन। र आज यति भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। र म के भन्न चाहन्छु, यो संसारको मानिसलाई कन्भिक्ट गरेर बचाउने तपाईँ र हामीलाई जिम्मा दिएको छ। आज हामी सिन्सियर बनाउनु, परमेश्वरको वचनले हरेक दिन क्रुज उठाएर हिँड्नु भनेको छ, नत्र तिमी मेरो चेला बन्न सक्दैन भन्नुभएको छ। आज हामी विश्वासी भनेर गर्व त गरौँला, तर हामीले हरेक दिन हरेक कुराको क्रुज बोकेर हिँडेको छैन भने प्रभु येशूले तिमीलाई छिन्दिन भनेर प्रभुले भन्नुहुन्छ। त्यही भएर आज हामी आत्मा बचाउने काममा लागौँ। जसरी लाजरस एउटाको मृत्युले प्रभु रोइराख्नु भएको छ, आज 1,50,000 दिनौँ मरिरहेको छ। उनीहरूको मृत्युले प्रभु येशू ख्रीष्ट खुसी हुनुहुन्न। जब प्रभु नै रोइराख्नु भएको छ भने हामी त मनुष्य, हामीले के गर्नुपर्छ? हामी आफै जान्नुपर्छ हाम्रो जिम्मेवारीलाई। हुन्छ, आज परमेश्वरको वचनले यहाँहरूको हृदयमा बोल्नु भएको छ भन्ने मैले ठुलो विश्वास लिएको छु। र यो भिडियोलाई कमसेकम धेरैभन्दा धेरै सेयर गरिदिनु होला, मेरो बढाइको लागि होइन, प्रभुको महिमाको लागि। किनकि परमेश्वर येशू ख्रीष्ट रोइराख्नु भएको छ। आज कति विश्वासीले त्यो जानेर वा नजानेर धेरै गडबडीहरू गर्नुभएको छ। त्यसैले कृपया भिडियोलाई धेरै सेयर र सब्सक्राइब गरिदिनु होला। र हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् एमएमबी नेपालको, र हाम्रो एमएमबी नेपालको फेसबुक पेजलाई पनि लाइक र सेयर गर्नुहोस्। र आउने हप्ता म यहाँहरूको सामु परमेश्वरको वचन लिएर फेरि आउने नै छु। त्यतिन्जेलको लागि यहाँहरू राम्रोसँग बस्नु होला। गड ब्लेस यु अल।